एकीकृत हुँदा जुन नेकपामा देखिएको जुन खालको विवाद थियो र अब अहिले यहाँहरू मिल्नै नसक्ने अवस्थामा पुग्नु भएको छ, यसले समग्र नेपालको वामपन्थी आन्दोलनलाई चाहिँ कहाँ लिएर जान्छ? यहाँको विश्लेषण चाहिँ के छ यो विषयमा? होइन, यो हेर्नुहोस्, नेपालको यो जुन घटना घट्यो खास गरेर पौष 5 गते र पौष के भन्छ यो अर्को 23 गते, यो दुईटै घटनाले नेपालको वाम आन्दोलनलाई चाहिँ धेरै कमजोर बनाइसकेको छ। ओली सरकारले चाहिँ अहिले चाहिँ न्यायालय र संसदीयलाई दुईटैलाई पनि नियन्त्रण गर्ने र त्यसलाई कमजोर पार्ने जुन प्रयासहरू छ, यसले चाहिँ मानव अधिकार हाम्रो मौलिक हकहरूमाथि जुन प्रहार हुन्छ त्यसको लागि चाहिँ आम जनतालाई पनि सचेत भएर ओली सरकारको विरुद्धमा, ओली सरकारको गलत गतिविधिको विरुद्धमा चाहिँ हामी चाहिँ अब बिस्तारै कोभिडको यस्तो महामारीको बेलामा सडकमा जाने कुरो भएन। तर राजनीतिक पार्टीहरू, हाम्रो राजनीतिक कार्यकर्ताहरूलाई हामी आफ्नो स्रोत साधन र प्रविधिको सहयोग लिएर चाहिँ सञ्चार गरेर चाहिँ उहाँको चाहिँ गलत गतिविधिको भण्डाफोर गर्छौँ। यो माधव नेपालजीहरूको लागि आफैमा पनि एउटा अग्नि परीक्षा हो कि उहाँहरूले चाहिँ कसैलाई चाहिँ यो के भन्छ रुखमा चराइदिने अनि तल चाहिँ बन्चरोले हानिदिने भन्ने गर्ने भएपछि यो चाहिँ उहाँहरूको अवसरवादी चरित्र पनि नाङ्गो भएर देखिने छ। तपाईँले हामीले देखिरहेको कुरो हो कि उहाँले प्रधानमन्त्रीज्यूले चाहिँ यत्रो मुलुकको कोभिडको सङ्कट भएको बेलामा पनि उहाँले चाहिँ धरारा उद्घाटन र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको चाहिँ कुरो हुन्छ, त गरिब जनताको स्वास्थ्य उपचारको कुरोहरू भइरहेको छैन। गरिब जना चाहिँ प्रताडित भइरहेछ। वर्तमान ओली सरकार चाहिँ संविधानलाई चाहिँ उल्लङ्घन गर्ने, लोकतान्त्रिक प्रक्रियालाई चाहिँ अलोकतान्त्रिक गतिविधि गर्ने र राज्यका अरू अङ्गहरू, कार्यपालिकाले चाहिँ राष्ट्रपतिको कार्यालय होस् या चाहिँ संवैधानिक आयोगहरूको नियुक्ति गर्ने होस् या देशको प्रतिनिधित्व गर्ने के भन्छ राजदूतहरूको, यो सबै किसिमको जुन किसिमको मनमानी भनेको त्यसलाई स्वच्छतारिचा किसिमको जुन निर्णयहरू गर्नेछन्, यो सबै विरुद्धको चाहिँ हामीले साझा कार्यक्रमहरू पनि अगाडि बढाउँछौँ। जुन छौँ हाम्रो पार्टी नेकपा माओवादी केन्द्र, नेपाली कङ्ग्रेस उपेन्द्र यादवजीहरूले अब ओली सरकारको विरुद्धको जुन संवैधानिक, तपाईँहरूले हामीले हेरिसक्यौँ कि अस्ति चाहिँ शपथ ग्रहणको बेलामा उहाँहरूको कस्तो व्यवहार रह्यो, कस्तो गैर संवैधानिक, अलि राष्ट्रपतिकैहरूको पनि हाम्रो जुन शपथ ग्रहण कार्यक्रमलाई कसरी चाहिँ अमर्यादित र बनाउनु हो भने देखिरहेछौँ। 3 वर्ष अगाडि उहाँ झन्डै 2/3 भएको उहाँ चाहिँ नेपालमा चाहिँ राष्ट्रवादी नेताको छवि बनाएको अहिले अनुहार के कस्तो छ त्यो नेपाली जनताले बुझ्न थालेको छ। नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम आजको सन्दर्भमा। म प्रताप दुलाल। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले संसदबाट विश्वासको मत नपाइसकेपछि विकसित भएको नयाँ घटनाक्रम सँगै यति बेला दलहरू व्यस्त बनेका छन्। सत्तारूढ नेकपा एमालेको आफ्नो आन्तरिक विवाद मिलाउनको लागि छलफलमा व्यस्त भएको छ भने जनता समाजवादी पार्टीमा विवाद पनि उत्पन्न भइरहेको छ र त्यसलाई समाधानको प्रयास पनि भइरहेको देखिन्छ। तर यति बेला जसले प्रधानमन्त्री केपी शर्मा ओलीको संसदमा विश्वासको मत लिने प्रक्रिया असफल बनाउन महत्त्वपूर्ण भूमिका खेल्यो, नेकपा माओवादी केन्द्र, सो दल भने यति बेला अलि निष्क्रिय जस्तो देखिएको छ। हुन त आन्तरिक व्यवस्थापनमा लागेको भनिएको छ भने राष्ट्रिय राजनीतिमा नेकपा माओवादी केन्द्रको भूमिका अलिकति कम देखिएको जस्तो अवस्था आएको छ। आज हामी यिनै विषयको सेरोफेरोमा रहेर कुराकानी गर्ने प्रयास गर्नेछौँ र यी विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ नेकपा माओवादी केन्द्रका नेता गणेश शाह। आउनुहोस् उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ नेताज्यू। नमस्कार प्रतापजी। यति बेला नेकपा माओवादी केन्द्र वास्तवमा संसदमा प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिने प्रक्रिया असफल भएसँगै यति बेला नेकपा माओवादी केन्द्र के गरिरहेको छ? किनभने यहाँहरूले चाहनु भएको बहुमतको सरकार बनाउन यहाँहरू सक्नु भएन, त्यसका लागि पर्याप्त सङ्ख्या यहाँहरूले जुटाउन सक्नु भएन। यति बेला वास्तवमा माओवादी केन्द्र के गरिरहेको छ?
अब सर्वप्रथम त हेर्नुहोस्, अहिले कोभिडले मुलुक आक्रान्त छ। त्यसैले सर्वप्रथम त के हो भने हामीले राजनीतिको सँगसँगै जनताको सुख दुःखमा साथ दिनको लागि चाहिँ अहिले पार्टीले चाहिँ अलिकता यो कोभिडले जुन हाम्रो सरकार चाहिँ कोभिडको रोकथाम या त्यसको व्यवस्थापन गर्नुमा जुन पूर्ण रूपले असफल हुँदाखेरि पार्टीले पनि अब यो क्षेत्रमा चाहिँ हाम्रो सबै पार्टीका साथीहरूलाई चाहिँ नेतृत्वदेखि तल कार्यकर्ता तलसम्मलाई पनि यसलाई कसरी कोभिडको नियन्त्रण, यसको रोकथाम, यसको व्यवस्थापनमा हाम्रो के भूमिका हुन्छ त्यतातिर चाहिँ हामीले अलिकता कार्यकर्ताहरूलाई पनि अलि व्यवस्थित गर्दैछौँ, त्यतातिरको निर्देशनहरू गर्दैछौँ। अब दोस्रो रह्यो कि अब राजनीतिक कुरोको बारेमा तपाईँले उठाएको प्रश्न के हो भने पहिले त के हो भनेदेखि यो अवस्था किन आयो भनेतिर चाहिँ हामी विश्लेषण गर्दैछौँ। अहिले जुन अवस्था खास गरेर माधव नेपालजीको जुन तर्फबाट हामीलाई चाहिँ जुन यो वचन थियो, प्रतिबद्धता थियो, त्योबाट उहाँहरूले किन पछि हट्नुभयो, यसको पछाडि के तत्त्वहरूले काम गर्यो, यसमा चाहिँ पार्टीको भित्रको आन्तरिक चिजहरूले कति काम गरे, बाह्य शक्तिहरूको कति यसमा प्रभाव रह्यो। त्यसैले अहिले के छ भने पार्टी चाहिँ अलिकता नेतृत्वले चाहिँ अहिले यो जुन परिदृश्य विकसित भयो एकाएक रातारात भनौँ न, त्यो किनभने हामीले जहाँसम्म जसपाको छ त्यो चाहिँ बारेमा हामी क्लियर थियौँ कि उहाँहरूले हामीलाई भोट दिनुहुन्न। तर माधव नेपालजीहरूको पक्षबाट जुन किसिमले हाम्रो सहयोगको साथको जुन प्रतिबद्धता थियो त्यो अनुसारको हुन सकेन। त्यसैले त्यसको एउटा समीक्षा गर्दैछौँ। अर्को के छ भने पार्टीको अब 1-2 दिनभित्र पुनः चाहिँ स्थायी समितिको बैठक चाहिँ हामी बस्ने गइरहेछौँ। त्यो बैठकमा चाहिँ मूल रूपमा हामी चाहिँ यहाँका हाम्रो आगामी कार्य दिशा के हुने, मैले अघि नै भने एउटा त कोभिडको भयो, अर्को चाहिँ अब संसदमा जुन किसिमले अब हामीले भनौँ न पार्टीको अन्तर्गत चाहिँ हाम्रो यो शिक्षा तथा जनस्वास्थ्य शिक्षा तथा स्वास्थ्य समितिको अध्यक्ष भने हामीले पार्टीको हुनुहुन्छ। त्यसैले त्यो बारेमा सरकारले चाहिँ हामी कसरी निर्देशनहरू दिनेमा पनि अलिकता गृह कार्य हामी गरिरहेछौँ। र मूल रूपमा चाहिँ अब आगामी दिनमा यो 3वटा पार्टी मुख्य रूपमा चाहिँ नेकपा माओवादी केन्द्र, नेपाली कांग्रेस र जसपाको अब तपाईँ हामीलाई थाहै छ कि अब जुन किसिमले राजेन्द्र महतोजीलाई दलको नेतामा गर्यो त्यसको चाहिँ उपेन्द्रजीले विरोध गरिसक्नु भएको छ। त्यसैले अब जसपाको चाहिँ उपेन्द्र यादवजीको र बाबुरामजीको जुन समूह हुन्छ त्यो 3टै समूहको बिचमा आगामी दिनको चाहिँ हाम्रो रणनीति के हुने, त्यो रणनीति त मूल रूपमा अब यो जुन बागमती प्रदेशको जुन हाम्रो डाक्टर खिमलाल देवकोटालाई हामीले माधव नेपालजीहरूकै के भन्छ प्रस्तावमा उहाँले चाहिँ हामीले चाहिँ राष्ट्रिय सभाको लागि उम्मेदवार बनाएको हो। र त्यसमा चाहिँ अब उहाँहरूले के तबसम्म एउटा निर्णय गर्नुहुन्छ, कस्तो नीति लिनुहुन्छ, कस्तो दिनमा कसरी अगाडि बढ्नुहुन्छ त्यसमा पनि भर पर्छ। तर एउटा मूल रूपमा के हो भने हामी 3वटा पार्टी जुन छौँ हाम्रो पार्टी नेकपा माओवादी केन्द्र, नेपाली कांग्रेस र उपेन्द्र यादवजीहरूले अब ओली सरकारको विरुद्धको जुन संवैधानिक तपाईँहरूले हामीले हेरिसक्यौँ कि अस्ति चाहिँ शपथ ग्रहणको बेलामा उहाँहरूको कस्तो व्यवहार रह्यो, कस्तो गैर संवैधानिक अलि राष्ट्रपतिकैहरूको पनि हाम्रो जुन शपथ ग्रहण कार्यक्रमलाई कसरी चाहिँ अमर्यादित र बनाउनु हो भने देखिरहेछौँ। त्यो आफैमा एउटा के सङ्केत हो कि भने उहाँले योभन्दा अगाडि संसद विघटन गरेर संसदको पनि औचित्यलाई समाप्त गरिदिनु भएको छ। र किनभने उहाँहरूको कुनै पनि मन्त्रीहरू चाहिँ अब संसदीय समिति बोलाएको अनि बैठकमा किन जाने आवश्यकता छैन भन्ने थियो चाहिँ उहाँहरूको चाहिँ व्यवहारहरू देखेको छ। दोस्रो के छ भने उहाँले अहिले तपाईँले थाहा भएकै कुरो हो कि आफूले बनाएको निर्देशका अन्तर्गतको जुन नेपाललाई विदेशमा चाहिँ दिने राजदूतहरूमा पनि आफ्नै निर्देशिकाहरूको विरुद्धमै त्यसको विपरीतमा पनि कामहरू गरिरहेको छ। यो सबैले के देखाउँछ कि यो अहिलेको वर्तमान ओली सरकार चाहिँ संविधानलाई चाहिँ उल्लङ्घन गर्ने, लोकतान्त्रिक प्रक्रियालाई चाहिँ अलोकतान्त्रिक गतिविधि गर्ने र राज्यका अरू अङ्गहरू कार्यपालिकाले चाहिँ चाहे राष्ट्रपतिको कार्यालय होस्,
या चाहिँ संवैधानिक आयोगहरूको नियुक्ति गर्ने होस् या देशको प्रतिनिधित्व गर्ने के भन्छ राजदूतहरूको यो सबै किसिमको जुन किसिमको मनमानी भनेको त्यसलाई स्वच्छतारिचा किसिमको जुन निर्णयहरू गर्नेछन् यो सबै विरुद्धको चाहिँ हामीले साझा कार्यक्रमहरू पनि अगाडि बढाउँछौँ र आगामी दिनमा ओलीजीले जुन आगामी दिनमा हुने जुन चुनाव हुन्छ किनभने अन्तमा चाहिँ अब मुलुकले अब बिस्तारै यो संसदको औचित्यहरू समाप्त हुँदै गएको छ त्यसै आगामी दिनमा चुनाव जुन हुन्छ त्यो चुनावमा चाहिँ तीनटै पार्टीको बीचमा चाहिँ कसरी चाहिँ हामीले चुनावी मोर्चामा अगाडि बढ्न सक्छौँ त्यो बारेमा पनि नेकपा माओवादी केन्द्रले चाहिँ अरू पार्टीहरूसँग र अरू शक्तिहरूसँग यो त मैले राजनीतिक पार्टीको कुरो गरेँ तर हामीले राजनीतिक पार्टीको सँगसँगै चाहिँ हाम्रो चाहिँ नागरिक समाज जो कि बढी निष्पक्ष र संविधानको पक्षमा लोकतन्त्रको पक्षमा जनताको पक्षमा छ उहाँहरूसँग पनि हामीले वार्ता संवाद गरेर लोकतन्त्रको रक्षाको लागि संविधानको रक्षाको लागि प्राप्त उपलब्धिहरू जुन छ संहिता हाम्रो समावेशता यो के भन्छ समानुपातिक यो सबै धर्मनिरपेक्षको सबैको संरक्षणको लागि हामी चाहिँ राजनीतिक पार्टी त्यसमा पनि कम्युनिस्ट पार्टी अरू कम्युनिस्ट पार्टीहरूसँग पनि हामी मोर्चा निर्माण गर्ने र कम्युनिस्ट पार्टीहरूको मोर्चाको सँगसँगै हामीले नेपाली कांग्रेस जसपासँग पनि राजनीतिक रूपमा गर्छौँ त्यसको सँगसँगै हामी चाहिँ नागरिक समाजहरू मानव अधिकारवादी संस्थाहरूसँग पनि हामीले संविधानको रक्षाको लागि लोकतन्त्रको रक्षाको लागि र कोभिडबाट ग्रस्त जनताको जीवनलाई दिने राहतको लागि पनि हामीले चाहिँ हाम्रो गतिविधिलाई अगाडि बढाउनेतिर चाहिँ हामी गृह कार्यमा जुटेका छौँ। ठिक छ, यहाँले अहिलेको अवस्थालाई चित्रण गरिदिनु भयो, बताइदिनु भयो, तर म फेरि यहाँलाई वैशाख 27मै फर्काएर लिएर जान चाहेँ किनभने त्यो दिन यहाँहरूले बहुमत जुटाएर सरकारको दाबी गर्ने भनिएको थियो तर त्यति बेला वास्तवमा कस्ता खालका परिदृश्य देखिए भने नेपाली कांग्रेस पनि खासै हुन त उहाँहरूले बैठकहरू त गर्नुभयो खासै नयाँ सरकार बनाउन इच्छुक भएको जस्तो देखिएन। जनता समाजवादी पार्टीको त यहाँले पनि बताइसक्नुभयो एउटा खेमाबाट त यहाँहरूलाई अपेक्षा पनि रहन्छ तैपनि यहाँहरू वार्तामा त हुनुहुन्थ्यो र यस्तै माधव नेपालजीबाट पनि यहाँहरूले अपेक्षा गर्नुभएको थियो त्यो अपेक्षा पुरा भएन भनेपछि वास्तवमा त्यो दिन वैशाख 27 गते यहाँहरूले सोचे जस्तो कदम नआउनुको पछाडि यहाँले माओवादी त यो विषयमा त इमान्दारपूर्वक लागेको देखियो भनेपछि अरू दलहरूको यी गतिविधि विशेष गरी कांग्रेसको अलि अनिच्छा विशेष गरी देउबाजीहरूको तर्फबाट आएको माधव नेपालजीहरूले अन्तिम समय नगरेका निर्णय र जनता समाजवादी पार्टीले पनि आन्तरिक विवाद मिलाउन नसकेको यी तीनै पक्षलाई चाहिँ यहाँले कसरी लिनुभएको छ, यहाँको दलले कसरी लिएको छ अहिलेसम्म? हामीले हेर्नु सर्वप्रथम त के हो भने नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रको चाहिँ संस्थागत निर्णय नै के छ भनेदेखि ओली सरकारको विरुद्धमा चाहिँ हामीले चाहिँ मोर्चागत रूपमा अगाडि बढाउने र यसको लागि चाहिँ हामीले दुईटै पार्टी जनमा कि जन्म तपाईँले अघि नै भन्नु कि नेकपा एमाले भित्र चाहिँ माधव नेपाल पक्ष र जसपाको पनि उपेन्द्र यादवजी त हामीसँग हुनुहुन्छ तर अर्को जुन महेन्द्र ठाकुर राजेन्द्र महतो पक्षलाई पनि हामी चाहिँ कन्भिन्स गर्ने उहाँहरूलाई चाहिँ तपाईँहरूको जुन माग छ सरकारमा तपाईँ आइसकेपछि तपाईँको मागहरू जुन संवैधानिक नियम कानुन अन्तर्गत हामी पनि गर्नेछौँ भन्ने किसिमका प्रयासहरू नभएका होइनन्। तर कहिलेकाहीँ तपाईँ हामीलाई थाहा छ कि हाम्रो देशमा अहिले पनि सांसदहरूको गतिविधि र खास गरी हामी जति जे कुरो गरे पनि संसदमा चाहिँ के हुन्छ भने यो गणितले धेरै ठुलो भूमिका खेल्छ र यो गणितीय खेलमा भन्नुहुन्छ भने हामी चाहिँ अहिले यसपालि चाहिँ सफल हुन सकेनौँ। तर अहिले के भन्छ योभन्दा पनि खतरनाक भन्नुहोस् आगामी दिनमा के छ भने अब ओली सरकारले यो 30 दिनभित्र जुन उहाँले विश्वासको मत लिने बेलामा उहाँले अब मुलुकलाई पहिलेदेखि नै उहाँले यो संविधान सभाको यो प्रतिनिधि सभाको संसदको औचित्य छैन भनेर लागिराख्नु भएको हुनाले अब उहाँले 76 यो संविधानको 76(3)बाट फेरि तल झरेर अल्पमतको सरकार पनि बहुमत प्राप्ति नगरिसकेपछि संसद विघटन गरेर उहाँकै नेतृत्वमा चाहिँ अब चुनाव गराउनेतिरको एउटा चाहिँ हामीले राजनीतिक रूपमा चाहिँ हेरिरहेछौँ र त्यो चुनावमा उहाँले चाहिँ व्यापक धाँधली गर्न सक्ने सम्भावना, चुनावलाई चाहिँ दुरुपयोग गर्न सक्ने सम्भावना,
त्यसमा चाहिँ यो सबै किसिमको जुन चुनावलाई चाहिँ छ नि आफ्नो पक्षमा पार्नको लागि। त्यसैले अब चाहिँ आगामी दिनमा मैले अघि नै भने चुनाव जुन भयो भने त्यो चुनावमा एउटा चाहिँ राजनीतिमा राजनीतिक पार्टीहरूको मोर्चा र अरू मानवाधिकारदेखि लिएर यो निर्वाचन पर्यवेक्षक नागरिक समाजहरूलाई चाहिँ अबको चुनाव यदि धाँधली रहित निष्पक्ष र भयरहित अवस्थामा भएन भने मुलुकमा चाहिँ एउटा चाहिँ तानाशाही राजको चाहिँ सुरुवात हुन सक्ने सम्भावना चाहिँ देखिरहेछौँ। त्यसैले तपाईँको यो आम सञ्चार माध्यम माउन्टेन टेलिभिजनबाट पनि मैले सम्पूर्ण हाम्रो संविधानका ज्ञाताहरू, संविधानका रक्षकहरू, मानवाधिकारका रक्षकहरू, लोकतन्त्रका पक्षधरहरू, यो मजदुर किसानका पक्षधरहरू सबैमा विनम्र के अनुरोध गर्न चाहन्छु कि तपाईँले हामीले देखिरहेको कुरो हो कि उहाँले प्रधानमन्त्रीज्यूले चाहिँ यत्रो मुलुकको कोभिडको सङ्कट भएको बेलामा पनि उहाँले चाहिँ धरारा उद्घाटन र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको चाहिँ कुरो हुन्छ। त गरिब जनताको स्वास्थ्य उपचारको कुरोहरू भइरहेको छैन, गरिब जना चाहिँ प्रताडित भइरहेछ। त्यसैले अहिले जुन किसिमको विकास समृद्धिको नाउँमा अहिले जनताको जनजीविकालाई कुल्चिने, यहाँ हाम्रो जुन अधिकारहरूलाई कुल्चिने, संविधानलाई कुल्चिने, लोकतन्त्रलाई चाहिँ कुल्चिने र अलिकता चाहिँ यो के भन्छ स्वच्छतारिता र तानाशाही व्यवस्था जुन लाद्नेतिरको प्रयास गरिराख्नु भएछ, त्योबाट चाहिँ नेपाली जनतालाई सचेत गराएर आगामी निर्वाचनमा चाहिँ हामीले मोर्चागत रूपमा मैले पुनः दोहोऱ्याउन चाहन्छु कि अहिले ओलीजीको सम्पूर्ण गतिविधिको चाहिँ हामी चाहिँ यो खास गरेर अन्तिम 1 वर्षदेखि नै भनौँ नेकपा माओवादी केन्द्रमा जतिखेर यो पार्टीभित्रकै पनि अन्तर्सङ्घर्षहरू हुँदाखेरि, त्यसपछि पुस 5 गतेको गतिविधि पछि, त्यसपछि यो जुन यो हाम्रो पार्टीको एकतालाई सर्वोच्च अदालतले जुन किसिमको निर्णय गर्यो, त्यसको पछाडि जुन किसिमको सेटिङहरू छ, निर्वाचन आयोगले निर्णयहरू नदिने, त्यसैले ओली सरकारले चाहिँ अहिले चाहिँ न्यायालय र संसदीयलाई दुईटैलाई पनि नियन्त्रण गर्ने र त्यसलाई कमजोर पार्ने जुन प्रयासहरू छ, यसले चाहिँ मानव अधिकार हाम्रो मौलिक हकहरूमाथि जुन प्रहार हुन्छ त्यसको लागि चाहिँ आम जनतालाई पनि सचेत भएर ओली सरकारको विरुद्धमा, ओली सरकारको गलत गतिविधिको विरुद्धमा चाहिँ हामी चाहिँ अब बिस्तारै कोभिडको यस्तो महामारीको बेलामा सडकमा जाने कुरो भएन। तर राजनीतिक पार्टीहरू, हाम्रो राजनीतिक कार्यकर्ताहरूलाई हामी आफ्नो स्रोत साधन र प्रविधिको सहयोग लिएर चाहिँ सञ्चार गरेर चाहिँ उहाँको चाहिँ गलत गतिविधिको भण्डाफोर गर्छौँ र हाम्रो चाहिँ प्राप्त उपलब्धिहरूको रक्षाको लागि चाहिँ हामी चाहिँ आम जनताहरू, पार्टीका कार्यकर्ताहरूलाई क्रियाशील बनाउनेतिर पनि हामी लाग्छौँ। र पुनः फेरि म दोहोऱ्याउन के चाहन्छु कि भने माधव नेपालजीहरूले जुन यो अहिले नै मलाई लाग्छ माधव नेपालजीले चाहिँ अब 4 घण्टा वार्ता त गर्नुभयो। मैले भनिहालेँ नि कि माधव नेपालजीले डाक्टर खिमलाल देवकोटाजीलाई चाहिँ बागमती प्रदेशबाट चाहिँ त्यो के भन्छ अप्पर हाउसको लागि चाहिँ उम्मेदवारी दिलाउने उहाँकै प्रस्तावमा भएको हो। अब उहाँले जसलाई प्रस्तावित गर्नुभयो त्यो प्रति उहाँले कस्तो व्यवहार देखाउनुहुन्छ, त्यसबाट जुन माधव नेपालजीको चाहिँ त्यो दोहोरो चरित्रको उजागर हुन्छ र त्यो दोहोरो चरित्रको मात्र होइन कि एमालेको सम्पूर्ण जुन यो ओलीजीको चाहिँ संविधान विरोधी, लोकतन्त्र विरोधी र माधव नेपालजीहरू भित्र जुन देखेको अवसरवादिता छ, यसले चाहिँ आगामी दिनमा चाहिँ मैले अघि नै भने कि जुन लोकतन्त्रलाई कमजोर पार्ने, जनजीविकालाई धेरै असर पार्ने जुन छ, यसको लागि चाहिँ हामीले ओलीजीको सर्वसत्तावादको र माधव नेपालजीको चाहिँ अवसरवादीको चाहिँ हामी भण्डाफोर गर्नेछौँ र जनतालाई चाहिँ सचेत गर्नेछौँ भन्ने पनि भन्न चाहन्छु। ठिक छ, यहाँले अहिले यो चुनावसम्मको कुरा त यहाँले बताउनु भयो, तर पछिल्ला दिनका गतिविधि हेर्ने हो भने विशेष गरी नेकपा एमालेको गतिविधि जसरी विवाद समाधानको दिशामा गएको भनिएको छ र जनता समाजवादी पार्टीबाट पनि अब संसदीय दलको नेता चयनदेखि लिएर उहाँहरू पनि एक किसिमको विभाजनको मनस्थितिमा भएर पनि सरकार टिकाउने अवस्थामा हुनुहुन्छ भन्ने जे देखिएको छ, यी सबै घटनाक्रमले त यो सरकारले पुरा कार्यकाल पुरा गर्न सक्ने सम्भावना पनि देखिएको छ। यसलाई चाहिँ यहाँको दलले कसरी लिएको छ?
अब हेर्नुहोस् यो एमाले भित्रको अब माधव नेपालजीको यो अन्तिम भनौँ न खास गरी पौष 5 गते पछिको यदि सबै अभिव्यक्तिलाई यसले केही कुराहरू चाहिँ सामाजिक सञ्जालमा भाइरल पनि भइरहेछ कि उहाँले जुन किसिमको अभिव्यक्तिहरू दिनुभयो योभन्दा अगाडि अघि कि ओलीजीको बारेमा हामीभन्दा बढी उहाँले बुझ्नु भएको र जुन किसिमको चर्को विरोध गर्नुभयो र अहिले उहाँले के कुरोको लागि गएर चाहिँ फेरि पार्टी मिल्ने भन्ने कुरो गरिराख्नु भएको छ त्यो मलाई लाग्छ आफैमा पनि यो अप्राकृतिक हो किनभने कुनै पार्टीलाई एकता गर्ने नाउँमा चाहिँ आफ्नो अवसरवादिता चाहिँ देखाउनेतिरको चाहिँ यो माधवजीकोहरू छ त्यसैले समग्रमा भोलि माधवजी र एमालेको एकीकरण भइसकेपछि या पार्टीलाई जुन उहाँहरूले पुरानो अवस्थामा सञ्चालन गर्ने जुन अवस्थातिर जानुहुन्छ त्यसपछि नेकपा एमाले कस्तो रवैया लिन्छ एमालेको गतिविधि कस्तो अगाडि बढ्छ तर समग्रमा भन्नुहुन्छ भने एमालेमा के हुन्छ भने माधव नेपालजीहरू धेरै माइनोरिटीमा हुनुहुन्छ र यो घटनापछि के छ भने खास गरेर माधव नेपाल पक्षको आफ्नै भित्र पनि उहाँहरू धेरै कमजोर भइराख्नु भएको छ यो बेलामा के छ भने ओलीजीकै त्यहाँ वर्चस्व चल्छ र एउटा कुरो नबिर्सौँ कि अब एमाले चाहिँ हिजोको एमाले चाहिँ जुन उहाँहरूले यो के चाहिँ पहिले 3 वर्ष अगाडिको एमाले भन्नुहोस् किनभने एमाले भित्र अहिले देशव्यापी रूपमा चाहे विभिन्न कारणले चाहे राजनीतिक कारण होस् या यो अरू प्रलोभनको कारणले विभिन्न अरू पार्टीका पनि साथीहरू खास गरेर माओवादीबाट पनि धेरै कार्यकर्ताहरू एमालेमा तल्लो लेभलमा माथिल्लो लेभलमा गएको छ त्यसैले अब एमाले आफै पुरानो अवस्थामा बस्न पनि सक्दैन त्यसैले एमाले भित्र अब के कस्तो अन्तर सङ्घर्ष सुरु हुन्छ त्यो पनि हेर्न बाँकी छ आगामीमा त्यो कुन रूप लिन्छ तर हामी समग्रमा के छ भने एमाले जुन रूप पाए पनि एमालेका साथीहरूले अन्तर सङ्घर्ष गरेर यदि ओलीजीलाई कमजोर गर्नुभयो भए पनि हामी अर्को ओलीजीको विरुद्धमा नि हामी लड्ने हो हाम्रो चाहिँ सम्पूर्ण ध्यान चाहिँ के हो भने ओलीजीको जुन गलत क्रियाकलापहरूलाई चाहिँ अब चाहिँ हुन्छ नि स्टेप बाई स्टेप एक एक गरेर चाहिँ किनभने हामी त्यसमा हामीले एकीकरण गर्दाखेरि जुन हाम्रो गल्ती भएको छ त्यसलाई पनि हामी समीक्षा गर्छौँ हामीले जसरी आफ्नै सङ्गठनमा पनि किनभने पहिले हामी एकीकरण गरेपछि हाम्रो संविधानको हाम्रो मूल्य र मान्यता जसरी महिलाको सहभागिता दलितको उत्पीडित वर्गको मुस्लिमको युवाहरूको सहभागिता चाहिँ पार्टीमा हामीले विकसित गर्न सकेनौँ त्यसैले हामीले आफ्नै पार्टीभित्र पनि अब सबभन्दा पहिले के हो भने जुन हामीले भनिराखेको कुरोहरू छ जनतामा त्यसलाई चाहिँ व्यवहारिक रूपमा जसरी कि हाम्रो पार्टीको स्थायी समितिले निर्णय गरेका छ नयाँ विधानमा कि अब हाम्रो पार्टीमा चाहिँ 35% चाहिँ महिलाको सहभागिता पुर्याउने किनभने जुन महिलाहरूमाथिको शोषण दमन उत्पीडन मुक्तिको लागि महिलाहरूको सहभागिता नेतृत्वमा युवाहरूको सहभागिता चाहिँ धेरै न्यून हुँदै गयो अन्तिम वर्षमा त्यसैले युवाहरूको सहभागिता 20% पुर्याउने र दलितहरूको सहभागिता पनि 15% पनि त्यसैले हामीले पहिले पार्टीभित्र नै समावेशी र समानुपातिकताको सिद्धान्तलाई चाहिँ अगाडि बढाउँछु यो चाहिँ पार्टीको सङ्गठनात्मक कुरोहरू पनि भयो पार्टीको राजनीति पनि अहिलेसम्म जुन छ नि सत्तामा मात्र चाहिँ हामीले बढी टिक्ने तर भनौँ न जनतासँगको प्रत्यक्ष सम्बन्धहरू जुन हाम्रो टुटेको छ त्यो जसरी जनमुक्ति सेनाहरूसँगको सम्बन्धहरू टुटेको छ हिजो चाहिँ योगदान गर्नेहरूसँग हाम्रो त्यो सम्बन्धहरू टुटेको छ ती सम्बन्धहरूलाई चाहिँ पुनर्स्थापित गरेर अबको नयाँ परिवेशमा चाहिँ हामीले चाहिँ जुन अघि नै भने हामी यो जुन ओलीका विरोधीहरू मैले पटक पटक के भन्ने गरेको छु भने कि अब के छ भने ओलीजीहरू चाहिँ यथास्थितिवादी र प्रतिगमनतिर जानुभयो विकास र समृद्धिको नाममा चाहिँ कम्युनिस्ट आन्दोलन र वाम आन्दोलनलाई कमजोर र सखा पार्नेतिर जानुभयो अब चाहिँ हामी जस्तो पार्टीहरूले नेपाली काङ्ग्रेसले जसपाको चाहिँ उपेन्द्रजीहरूले चाहिँ अब चाहिँ नेपालको चाहिँ लोकतान्त्रिक आन्दोलन लोकतान्त्रिक यहाँको वाम आन्दोलन यहाँको मजदुर किसानको आन्दोलन श्रमजीवी वर्गको आन्दोलन महिला मुक्तिको आन्दोलन दलितको आन्दोलन यो सबै विषयवस्तुलाई चाहिँ
के भन्छ गम्भीरताका साथ र सक्रियताका साथ चाहिँ हामीले अगाडि बढाउनेतिरकोले चाहिँ संकल्प गरेनौँ लागेनौँ भने इतिहासले हामीलाई पनि रक्षानमा फालिदिन्छ र मुलुक चाहिँ एउटा तानाशाही चाहिँ शासकतिर चाहिँ अगाडि बढ्छ। त्यसैले हामी चाहिँ यो जुन तानाशाही शक्तिशालिता जुन विकसित भइरहेछ त्यसको लागि जनतासँग पुनः चाहिँ हामी अपिल गर्ने, उहाँहरूको बिचमा जाने र पार्टीलाई चाहिँ चुस्त दुरुस्त र अलि सैद्धान्तिक रूपमा, वैचारिक रूपमा, संगठनात्मक रूपमा बलियो बनाउनेतिर चाहिँ हामी चाहिँ हाम्रो पार्टीभित्र पनि धेरै कमी कमजोरीहरू छन्, पार्टीभित्र धेरै विकृति विसङ्गतिहरू छ। त्यसैले हाम्रो राजनीतिको सँगसँगै अरू पार्टीको क्रियाकलापको सँगसँगै हामीले आफ्नै पार्टीको चाहिँ विगतको गल्तीहरूको समीक्षा र आगामी दिनमा चाहिँ पार्टीको वैचारिक सैद्धान्तिक प्रशिक्षणको सँगसँगै हामीले चाहिँ हाम्रो संगठनात्मक सुदृढीकरणतिर चाहिँ हामी अगाडि बढ्छौँ। ठिक छ, हाम्रो छलफल जारी नै रहनेछ। दर्शकबिन, यति बेला कार्यक्रममा पालो भएको छ विश्रामको छ। विश्रामपछि हामी आउने नै छौँ, हामीसँगै रहनुहोला। दर्शकबिन, पुनः स्वागत छ कार्यक्रममा। यति बेला हामी नेकपा माओवादी केन्द्रको आन्तरिक राजनीति र वर्तमान सरकार परिवर्तन गर्न चाहेको नेकपा माओवादीको केन्द्रको कदम लगायतका यावत समसामयिक राजनीतिक विषयमा कुराकानी गरिरहेका छौँ र यी विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग प्रत्यक्ष रूपमा जोडिरहनु भएको छ नेकपा माओवादी केन्द्रका नेता गणेश शाह। जस्तो यहाँले यहाँ धेरै कुरा बताइसक्नु भएको छ र मैले यहाँलाई एउटा विषय, एउटा काल्पनिक विषय पनि भनौँ त्यसलाई, किनभने अब त्यो अवस्थासम्म आइसकेको छैन। राष्ट्रिय सभामा माधव नेपाल पक्षको तर्फबाट उठ्नुभएको खिमलालजीलाई यहाँहरूले समर्थन गर्नुभएको छ, तर यति बेला यहाँहरू फेरि उहाँ एउटै पार्टी हुनुभएको अवस्थामा उहाँको सम्भवतः नाम फिर्ता गर्न त सम्भव नहोला, तर उहाँहरूकै समर्थन नरहला। त्यति बेला माओवादी केन्द्र कङ्ग्रेसहरूले खिमलालजीलाई नै भोट दिन्छ कि या तेस्रो उम्मेदवार हुनुहुन्छ एउटा एकजना हाम्रो नेमकिपाबाट पनि उहाँ उतातिर जान्छ कि, या यो विषय अब छलफल भएपछि मात्र टुङ्गो लाग्ने हो? के भन्नुहुन्छ यहाँ यो विषयमा? होइन, हाम्रो त अब खिमलालजीलाई हामीले उम्मेदवार प्रस्तावित गरेकै हो। त्यसैले हामीले र खिमलालजीले पनि अब भनौँ न, पहिले उहाँ एमाले केही भनौँ न माधव नेपालजीको पक्षबाट उम्मेदवार भएको हुनाले उहाँले पनि भनौँ न कहिलेकाहीँ के हुन्छ, उम्मेदवारले फिर्ता लिइसकेका हुन्छ तर भोट चाहिँ त्यसैमा परेको हुन्छ। त्यसैले अहिले नेकपा माओवादी केन्द्र, जसपा, नेपाली कङ्ग्रेसले डाक्टर खिमलाल देवकोटा बाहेक अरूलाई भोट दिने त सम्भावना छँदै छैन। किनभने हामीले कुनै पनि हालतमा चाहिँ नेकपा एमाले भनौँ न ओली पक्षको उम्मेदवारलाई भोट दिने छैनौँ भन्ने कुरो पनि तपाईँको यो सञ्चार माध्यमबाट चाहिँ मैले भन्न चाहन्छु है। किनभने र यो मैले अघि नै भने कि यो माधव नेपालजीहरूको लागि आफैमा पनि एउटा अग्नि परीक्षा हो कि उहाँहरूले चाहिँ कसैलाई चाहिँ यो के भन्छ रुखमा चराइदिने अनि तल चाहिँ बन्चरोले हानिदिने भन्ने गर्ने भएपछि यो चाहिँ उहाँहरूको अवसरवादी चरित्र पनि नाङ्गो भएर देखिने छ अघि। त्यसैले हामी अब राजनीतिमा हेरौँ, अब यो हामीले हाम्रो तर्फबाटको चाहिँ प्रतिबद्धतामा हामी अडिग हुन्छौँ। अब आगामी दिनमा अब राजनीतिमा के हामी अङ्ग्रेजीमा ट्विस्ट एन्ड टर्न्स भन्छौँ। अब यो कतातिर बटारिन्छ र कतातिर मोर्लिन्छ, यो चाहिँ नेपालको राजनीतिमा तपाईँहरूले देखेको कुरो हो कि 3 वर्ष अगाडि चाहिँ झन्डै 2/3 भएको नेकपाको सरकार भनौँ त्यतिखेर एमाले नै हुँदा पछि एकीकरण भएर अहिले कसरी चाहिँ अब अल्पमतमा पुग्यो सरकार भने त्यो देखेको हो। त्यसैले नेपालको आगामी दिनको राजनीतिमा दुईटा कुरा प्रमुख रूपमा हुन्छ। एउटा कुरो त के भने नेपालको राजनीतिमा राजनीतिक ध्रुवीकरणको प्रक्रिया चाहिँ असाध्यै तीव्र गतिमा अगाडि बढ्दैछ। यो बेलामा को चाहिँ कुन ध्रुवमा लाग्ने हो, ओलीजीको पक्षमा लाग्ने कि हामी ओलीजीको विपक्षमा लाग्ने भन्ने यो एउटा ध्रुवीकरणको प्रक्रिया सुरु हुन्छ। दोस्रो के हुन्छ, यो मुलुकमा जुन महामारी छ कोभिडको, यो महामारीको बेलामा चाहिँ पार्टीहरू खालि राजनीतिमा मात्र केन्द्रित हुन्छ कि जनताको सुखदुख, यसको रोकथाम, यसको नियन्त्रण, यसको व्यवस्थापनमा कसरी सहभागिता जन्छ,
यो दुईटा कुरोले चाहिँ आगामी दिनको चाहिँ राजनीतिक के भन्छ कोर्स पनि निर्धारण हुन्छ। किनभने मुलुकमा यसपछि रोग र भोग र बेरोजगारीको अवस्थाहरू सृजना हुन्छ। यसले चाहिँ हाम्रो चाहिँ के भन्छ भने शान्ति सुरक्षाको अवस्थाहरूमा पनि खलबल पुर्याउँछ। त्यसैले यो आगामी दिनको सङ्कट चाहिँ राजनीतिक सङ्कटको सँगसँगै यो महामारीले उत्पन्न गर्ने जुन महासङ्कट छ यो सन्दर्भमा चाहिँ पार्टीहरूले के कस्तो भूमिका खेल्छ त्यो अनुसार आगामी दिनको चाहिँ राजनीतिक ध्रुवीकरण चाहिँ सुरु हुन्छ। तर एउटा कुरो निश्चित के छ भने यो 3 वर्षको जुन हाम्रो नेपाल कम्युनिस्ट पार्टी चाहिँ नेकपा होस् चाहे एमाले होस् अहिले माओवादी केन्द्र होस्, हाम्रो सम्पूर्ण गतिविधिले के छ भनेदेखि आम जनतामा चाहिँ कम्युनिस्ट प्रतिको चाहिँ वितृष्णा चाहिँ उत्पन्न गरेको छ। नेपालको वाम आन्दोलन लोकतान्त्रिक आन्दोलन कमजोर भएको छ। अब ओलीजीले तपाईँहरू जुन सञ्चार माध्यमलाई छ नि उहाँहरूले अङ्कुश लगाउने भन्ने कुरो तपाईँहरूलाई थाहा भएकै कुरो हो। त्यसैले अब अहिले हाम्रो संवैधानिक आयोगको गठनहरू कसै कुन प्रक्रियाले भएको कुरो तपाईँ हामीलाई थाहा भएकै कुरो हो। राजनीतिको नियुक्ति भर्खरको कुरो हो। यो सम्पूर्ण अवस्थामा के छ भने अब चाहिँ नेपालको राजनीतिको चाहिँ ध्रुवीकरण चाहिँ यो राजनीतिक शक्तिहरूको ध्रुवीकरण पुनः ध्रुवीकरणको प्रक्रियामा अगाडि जान्छ। र त्यो ध्रुवीकरण चाहिँ मलाई लाग्छ अहिले चाहिँ मैले हेर्दाखेरि के लाग्छ भने वाम र लोकतान्त्रिक शक्तिहरू यो प्रगतिशील र अग्रगामी र परिवर्तनशील शक्तिहरूको एउटा मोर्चा बन्छ। किनभने अब यो संसदको मात्र हामी कुरो गरिरहेछौँ अहिले, तर संसद बाहिर पनि हाम्रा चाहिँ धेरै राजनीतिक शक्तिहरू चाहिँ क्रियाशील छन्, सक्रिय छन्। र त्यो राजनीतिक शक्तिहरू चाहिँ अब चाहिँ ओलीजीको यो गलत गतिविधि अलोकतान्त्रिक गैर संवैधानिक गतिविधिको विरुद्धमा चाहिँ बिस्तारै चाहिँ मोर्चाबद्ध हुन सुरु हुन थाल्छ। र त्यो प्रक्रिया मलाई लाग्छ चुनाव अगावि नै यो प्रक्रियाहरू चाहिँ सुरु हुन्छ। र त्यो चाहिँ मुखरित चाहिँ चुनावमा चाहिँ मुखरित हुन्छ कि नेपालको राजनीतिक शक्तिहरू चाहिँ कुन किसिमले ध्रुवीकरण भइरहेछ, नागरिक समाजले कसरी यसलाई चाहिँ यो गतिविधिलाई हेरेर कस्तो चाहिँ उहाँहरूले गतिविधि अगाडि बढाउनुहुन्छ। किनभने नेपालको राजनीतिमा राजनीतिक पार्टी मात्र चाहिँ राजनीतिक चाहिँ निर्णयकर्ता र हामीले भन्छौँ खेलाडी होइन। हामी कहाँ चाहिँ राजनीतिमा धेरै सक्रिय भूमिका चाहिँ मानवाधिकारवादी, नागरिक समाज, लेखक, पत्रकार, बुद्धिजीवीहरूको भूमिका छ। र नेपालको अहिलेको सन्दर्भमा ओलीजीले मलाई यसो हरेक दिन उहाँको तपाईँले बोल्ने वाक्पटुता चटुता या उहाँको जुन क्षमता छ त्यो सबैले के देखायो भने कि उहाँले समाजको सबै अङ्गहरूलाई चाहिँ उहाँले चाहिँ आफ्नो चाहिँ भनौँ न आफ्नो आँखाले चाहिँ भनौँ न अब कहिलेकाहीँ मधेसतिर त्यो फुटी आँखाले हेर्न नसक्ने उहाँ जसलाई पनि चाहिँ सरकारको विरोध गर्नै हुन्न। यो चाहिँ हामीले सबै ठिक हो। हिजो पनि उहाँले होइन अहिले सरकारले चाहिँ हाम्रो स्वास्थ्य सिस्टमहरू थेक्न सकेन चाहिँ हेर्न नदेख्नेलाई चाहिँ मूर्ख भन्नुभयो। उहाँ चाहिँ आफूलाई चाहिँ महाविद्वान हेर्ने र अरूलाई मूर्ख हेर्ने जुन उहाँको सोच छ त्यसको चाहिँ मलाई लाग्छ प्रत्येक उत्तर चाहिँ नेपाली समाजले चाहिँ अब चाँडै चाहिँ यसको चाहिँ जवाब दिन्छ। एउटा जवाब त उहाँ पाइसक्नु भएको छ कि 3 वर्ष अगाडि उहाँ झन्डै 2/3 भएको उहाँ चाहिँ नेपालमा चाहिँ राष्ट्रवादी नेताको छवि बनाएको अहिले अनुहार के कस्तो छ त्यो नेपाली जनताले बुझ्न थालेको छ। र अहिले नै संसदमा उहाँले 2/3 झन्डै नजिक भएको चाहिँ अहिले अल्पमतको सरकारमा पुगिसक्नु भएको छ। र उहाँले अरूलाई चाहिँ अब चुनाव भयो भने उहाँहरूलाई चाहिँ को पत्तो साफ हुन्छ भने भनिराख्नु भएको छ। अब यो हेर्दैछौँ राजनीतिक यो सङ्घर्ष हो। राजनीतिक सङ्घर्ष चाहिँ राजनीतिक पार्टीको मात्र हुँदैन, राजनीतिक पार्टीको सँगसँगै अरू पनि समाजका परिवर्तनकारी शक्तिहरू, अग्रगामी शक्तिहरू, प्रगतिशील शक्तिहरूको साथ लिएर चाहिँ हामी चाहिँ अगाडि बढ्नेतिर चाहिँ प्रयत्नरत रहनेछौँ भन्ने पनि म यहाँलाई विश्वास दिलाउन चाहन्छु। जस्तो यहाँले राजनीतिक ध्रुवीकरणको कुरा गर्नुभयो। यो ध्रुवीकरण वास्तवमा त्यो देखिसकेको छ। अबको दिनमा यसरी नै नेपालको राजनीति अघि बढ्छ भन्ने पनि देखिएको छ। तर एउटा कुरामा यहाँले पनि भन्नुभयो केपी ओलीजी प्रधानमन्त्रीजीमा एक खालको जुन चतुरता देखिएको छ। उहाँले आफ्नो अनुकूल
आफ्ना विरोधीलाई पनि ल्याउन सक्ने क्षमता देखिएको छ। भोलिको दिनमा यहाँले अहिले कङ्ग्रेस र जनता समाजवादी पार्टीको एउटा खेमासँग राजनीतिक ध्रुवीकरण गरेर हामी अघि बढ्छौँ भनिरहँदा चुनावसम्म आइपुग्दा त्यो ध्रुवीकरण कमजोर भएर फेरि उहाँहरू पनि केपी ओलीजीसँग लाग्ने सम्भावना पनि उत्तिकै देखिन्छ। किनभने कङ्ग्रेस सभापतिजीको सम्बन्ध विशेष गरी केपी ओलीजीसँग प्रधानमन्त्रीजीसँग जसरी देखिएको छ यो सम्भावना पनि देखिन्छ। त्यो अवस्थामा चाहिँ माओवादी के गर्छ, वास्तवमा माओवादीलाई त्यतिखेर सङ्कट पर्न सक्छ कि सक्दैन, त्यस्तो खालको विश्लेषण यहाँको पार्टीमा भएको छ कि छैन यति बेलासम्म? होइन, हाम्रो पार्टी त हेर्नुहोस्, अब दुईटा कुरा मैले स्पष्ट भने कि एउटा एकदमै अब कुनै कम्प्रोमाइज हुँदैन, कुनै एकता हुँदैन। तर एउटा सर्वोच्च अदालतको निर्णयले उहाँहरूलाई चाहिँ सबैले छोडेर चाहिँ अब ओलीजीसँग चाहिँ अब मैले चाहिँ अब त्यसलाई विभिन्न शब्द नभनौँ तर आत्मसमर्पण भनौँ या उहाँको अवसरवादिता भनौँ या डोलमुलपन नीति देखाउनु भयो, यो एउटा हो। तर हाम्रो पार्टी के भने यो यथार्थ हो कि हाम्रा पार्टीको होला दूरदर्शी निर्णय या ठिक निर्णय नहुँदाखेरि चाहिँ हाम्रै पार्टीका पनि जस्तै 4 जना 5 जना स्थायी समितिका भनौँ न सिनियर लिडर्सहरू पनि एमालेमा जानुभयो भनौँ, उहाँहरूले आफ्नो संसद पद त्यागेर पनि त्यहाँ जानुभयो। तर एउटा कुरो के छ भने यथार्थता भने कि अहिले नेपालको राजनीतिमा राष्ट्रिय देशभित्रको राजनीतिक खेलाडी त छँदैछ, तर यहाँ चाहिँ हाम्रो वैदेशिक शक्तिहरूको जुन किसिमको हाम्रो भू राजनीतिले गर्दाखेरि हाम्रो देशमा जुन किसिमको वैदेशिक शक्तिहरूको जुन चलखेल भनौँ कि हस्तक्षेप भनौँ या उहाँहरूको स्वार्थ भनौँ हो कि किसिमको जुन किसिमको चाहिँ गतिविधि भइरहेछ त्यो चाहिँ धेरै चिन्ताको विषय हो मलाई लाग्छ। नेपालका कम्युनिस्टहरू लागि, नेपालका जनताको लागि, नेपालको लोकतान्त्रिक शक्तिहरूको लागि हामी आफ्नो भित्रको आफ्नो समस्या आफै छलफल गरेर निर्णय गर्ने हाम्रो लोकतान्त्रिक अधिकारभित्र पर्यो। तर अहिले जुन किसिमको अन्तिम समयमा तपाईँले हाम्रा दुईटै छिमेकीहरूको जुन किसिमको नेपालको आन्तरिक राजनीतिमा जुन किसिमको चलखेल, हस्तक्षेप, चासो यो जुन भइरहेछ यो चाहिँ धेरै ठुलो चिन्ताको विषय हो र यसले चाहिँ राष्ट्रिय स्वाधीनतामाथि प्रश्न उठाएछ। तपाईँलाई थाहा छ कि यो सँगसँगै हाम्रो यो अरू देशहरूको पनि यहाँ जोडिएछ। हामी सबैलाई थाहा छ कि एमसीसी को अहिले के कसरी चाहिँ यसको बारेमा गतिविधि अगाडि बढिरहेको छ। त्यसैले हामी यो सानो देशमा जहाँ कि यो अहिले मलाई लाग्छ एसियामा मात्र होइन कि धेरै देशमध्ये नेपालमा एउटा जुन किसिमको कम्युनिस्ट पार्टी, शासक पार्टी, अलिकता ठुलो पार्टीमा जुन विकसित भइरहेको थियो त्यो चाहिँ संसारभरिको भनौँ न अब हाम्रो भाषामा भन्दाखेरि हामी साम्राज्यवादी शक्तिहरू भनौँ, हामीले यहाँ चाहिँ यो के भन्छौँ अस्थिरता चाहने शक्तिहरू, यहाँ चाहिँ आफ्नो व्यापार कब्जा गर्ने शक्तिहरूले चाहिँ यहाँको कम्युनिस्ट पार्टीलाई, यहाँको कम्युनिस्ट आन्दोलनलाई, यहाँको वाम आन्दोलनलाई चाहिँ कमजोर मात्र पार्ने हो नि कि अब चाहिँ सखाप पार्नको लागि चाहिँ उहाँहरूको चाहिँ सबै प्रयासहरू चाहिँ सफलतातिर गइरहेछ जस्तो मलाई लाग्छ। र यसलाई चाहिँ हामी थाहा भएकै कुरो हो कि यहीँ पश्चिम बङ्गालमा पहिले कम्युनिस्ट पार्टीको राज थियो, अहिले चाहिँ कम्युनिस्टको चाहिँ अब भनौँ न नामो निशान हराउँदै गएको छ। त्यसैले नेपालमा हाम्रो सबभन्दा अहिले चिन्ताको विषय के हो भने हामीले लामो सङ्घर्ष पश्चात नेपालको कम्युनिस्ट आन्दोलन, नेपालले कम्युनिस्टमा शान्तिपूर्ण सङ्घर्षबाट चुनावको माध्यमबाट सरकारमा पुर्याउने जुन हाम्रो जुन सफलता छ त्यो सफलता चाहिँ विश्व साम्राज्यवादी शक्तिहरूलाई अपच भएको हुनाले उहाँहरूले यसलाई चाहिँ ध्वस्त पार्न, यसलाई समाप्त पार्नको लागि जुन षड्यन्त्र गरिरहेछ त्यो षड्यन्त्रको भण्डाफोर, त्यो षड्यन्त्रमा नफसिकन हामीहरू निस्किनतिर चाहिँ हाम्रो प्रयासहरू अगाडि बढ्नुपर्छ। र त्यो गर्नको लागि नेपालको चाहिँ खालि नेकपा माओवादीको मात्र सरोकारको विषय होइन कि यो यहाँको अब नेपाली काङ्ग्रेस पुरानो पार्टीको हैसियतले जसपाको मैले पटक भन्छु कि हाम्रो जुन यो नेपालीको उद्योगी व्यवसायसम्मको कुरो गर्छु म अब के भने नागरिक समाज त छँदैछ कि यो सबै जुन विदेशी हस्तक्षेप भएपछि हामी चाहिँ अब चाहिँ
विश्वभरि के छ भने नव उदारवादीहरू, यो नियो कोर्नेल नव उपनिवेशिक जुन सोचहरूको यहाँ जुन बीजारोपण भइरहेछ त्यो चाहिँ र अर्को चिन्ताको विषय के हो भने नदेख्ने किसिमले युवा पुस्ताहरूको राजनीतिमा कम सक्रियता र सहभागिता देखिरहेछ। यस्तो बेलामा चाहिँ हामीहरू चाहिँ बहुत सचेत भएर युवा पुस्तालाई चाहिँ हाम्रो देशको यो सबैतिर जुन किसिमको बाह्य हस्तक्षेप, चलखेल या घुसपेट यो सबैको बारेमा चाहिँ सचेत गराएन भनेदेखि हाम्रो चाहिँ राष्ट्रिय स्वाधीनता, किनभने हामीले ओलीजीलाई जिताएको कारण पनि उहाँ चाहिँ एकदम राष्ट्रवादी नेता रे, तर उहाँ चाहिँ असली राष्ट्रवादी नेता हो कि अब अहिले देखा परिरहेछ कि उहाँको कति राष्ट्रवादी हुनुहुन्छ भन्ने कुरो नेपाली जनताले छर्लङ देखिरहेछ। तर एउटा कुरा के सत्य हो भनेदेखि मैले अघि नै भने ध्रुवीकरणको सँगसँगै यहाँको जुन विदेशी हस्तक्षेप, चलखेल, यहाँको घुसपेट यो सबैको विरुद्ध गर्नको लागि पनि हाम्रो अरू चाहिँ यो जुन राष्ट्रिय स्वाभिमानको लागि स्वतन्त्रताको लड्ने शक्तिहरू जुन छ त्यो शक्तिहरूसँग पनि हामीले सहयोग, सद्भाव, सहकार र एकबद्धता पनि गर्नुपर्ने आवश्यकता छ अहिले। त्यसैले हामी पटक पटक मैले तपाईहरुलाई के भन्न चाहन्छु भने हाम्रो पार्टीभित्रको देशभित्रको राजनीतिक शक्तिको ध्रुवीकरण त हुन्छ, तर यो ध्रुवीकरण ठिक किसिमले अगाडि भएन भने यहाँ विदेशी हस्तक्षेप बढ्ने चाहिँ त्यो हस्तक्षेप चाहिँ कहिले प्रत्यक्ष हुन्छ। अहिले संसारभरि यो उपनिवेशको समय हट्यो, अब चाहिँ के भन्छौँ हामी नव उपनिवेश त्यसको चाहिँ हाम्रो व्यापार यिनीहरूमा चाहिँ, किनभने तपाईँ हामी हेरिराख्नु भएको छ कि हाम्रो दिन प्रतिदिन कस्तो व्यापार घाटा बढिरहेछ, हाम्रो अर्थतन्त्र कति कमजोर छ, हामीले नेपालीहरूलाई विदेशमा गए हाम्रो पेट नचल्ने भयो, भारतवर्षमा काम नगर्ने हाम्रो घर नचल्ने भयो। त्यसैले जुन यो आर्थिक परनिर्भरता जुन विकसित भइरहेछ त्यो अझै उनीहरूको अर्को बाहिरीहरूको उत्पादनहरूको हामी चाहिँ बजार बनाउनको लागि जुन किसिमको यहाँ कम्युनिस्टहरू चाहिँ हाम्रो उत्पादन स्वतन्त्र स्वावलम्बी चाहिँ अर्थतन्त्र बनाउने, बाहिरकाहरूले आफ्नो सामान बेच्नको लागि यहाँ उनीहरूको पक्षको उनीहरूको चाहिँ नीति नियम बनाउने चाहिँ देखा परेको छ। यो सबै यो अर्थ राजनीति बारेमा पनि हामीले पार्टीलाई मात्र पनि हो, पार्टीको सँगसँगै हाम्रो अरू युवा पुस्ताहरूलाई चाहिँ यो कुरो, किनभने हामीले अब एउटा पुस्ताले चाहिँ नेपालमा चाहिँ पञ्चायत व्यवस्थाको विरुद्धमा लड्यो, हाम्रो राजतन्त्रको विरोधमा लड्यो। अब अहिलेको पुस्ताले प्राप्त उपलब्धिको लागि चाहिँ सुरक्षा गर्न, रक्षा गर्नको लागि, त्यसको सुदृढीकरण गर्नको लागि, त्यसलाई जनपक्षी बनाउनको लागि र देशलाई परनिर्भरता भन्दा चाहिँ स्वावलम्बनतिर चाहिँ अगाडि बढाउनको लागि चाहिँ उहाँहरूलाई चाहिँ हामीले युवा पुस्ताहरूलाई चाहिँ राजनीतिमा चाहिँ सक्रिय सहभागिताको लागि पनि हामीले अपिल गर्नुपर्छ, उहाँहरूको क्षमता अभिवृद्धि गर्छ, उहाँको लागि चाहिँ हामीले ठाउँ पनि छोडिदिनुपर्छ। त्यसैले अहिलेको राजनीतिमा युवा पुस्ताको सक्रियता सहभागिता बढाउनको लागि पनि पार्टीले चाहिँ एउटा पुस्ताले उहाँहरूको लागि चाहिँ मार्ग प्रशस्त गरिदिनु पर्ने अहिलेको आवश्यकता छ। यहाँले वास्तवमा अहिले भारतको पनि एउटा उदाहरण दिनुभयो। पश्चिम बङ्गालमा जसरी कम्युनिस्टहरू लोप हुँदै गए भन्ने यहाँले चिन्तन पनि गर्नुभयो, किनभने यहाँ वामपन्थी विश्लेषकको रूपमा पनि परिचित हुनुहुन्छ। यति बेला वास्तवमा नेपालको वामपन्थ आन्दोलन कुन स्टेजमा पुग्यो, जुन यहाँहरूको पार्टी विवाद एकीकृत हुँदा जुन नेकपामा देखिएको जुन खालको विवाद थियो र अब अहिले यहाँहरू मिल्नै नसक्ने अवस्थामा पुग्नु भएको छ, यसले समग्र नेपालको वामपन्थी आन्दोलनलाई चाहिँ कहाँ लिएर जान्छ? यहाँको विश्लेषण चाहिँ के छ यो विषयमा? होइन, यो हेर्नुहोस्, नेपालको यो जुन घटना घट्यो खास गरेर पौष 5 गते र पौष के भन्छ यो अर्को 23 गते, यो दुईटै घटनाले नेपालको वाम आन्दोलनलाई चाहिँ धेरै कमजोर बनाइसकेछ र यसलाई चाहिँ उठाउन पनि त्यत्तिकै गाह्रो छ। किनभने मैले अघि नै पृष्ठभूमि भने कि सरकारमा हुँदाखेरि चाहिँ नेपालका कम्युनिस्टहरू आफूमा चाहिँ के भन्छ लाभको लागि मात्र झगडा गर्ने, जनपक्षीय गतिविधि नगर्ने, ठुलो विकास र निर्माणको नाममा ठुला व्यापारीहरूलाई मात्र पोस्ने। विदेश तपाईँले थाहा छ कि आज मात्र समाचार आयो कि हाम्रो फास्ट ट्र्याकमा चाहिँ
के भन्छ संसदीय समितिको लेखा समितिको के भन्छ विरोधको बावजुद पनि सेनाले चाहिँ हाम्रो ठेक्कापट्टाको सम्झौता गर्यो। हाम्रो सेना चाहिँ राष्ट्रिय सुरक्षा भन्दा पनि ठेक्कापट्टातिर गयो। पुलिसहरूको कुरै नगरौँ, कर्मचारी तन्त्रहरू सबै चाहिँ भ्रष्टाचारमा चुर्लुक डुबेको मुलुक हो। त्यसैले यो बेलामा के छ र यसको विरुद्धमा यो जुन छ नि जनता मात्र होइन कि राजनीतिक पार्टीहरूको पनि चाहिँ के भन्छ नि स्वच्छ छवि हाम्रो जनताको बिचमा छैन। त्यसैले हाम्रो नेताहरूको जीवनशैली, नेताहरूको घोषणापत्र चाहिँ हाम्रो पार्टीको घोषणापत्र एउटा हुने, तर जीवनमा त्यो घोषणापत्रहरू चाहिँ कार्यान्वयन नहुने। र मैले अघि पनि पृष्ठभूमि भने थिएँ सुरुमै कि कोभिडको जुन महामारी छ यो के हुन्छ भने विश्वव्यापी, अरू पनि हाम्रै इतिहासमा पनि जब जब कुनै महामारी हुन्छ त्यो महामारीलाई त्यो बेलाको शासक, त्यो बेलाको राजनीतिक पार्टीहरूले के कस्तो निर्णय गर्छ त्यसबाट नै राजनीतिक पार्टीहरूको पनि भविष्य निर्णय गर्छ। उनको निर्णय, उनको गतिविधि, उनको क्रियाकलाप। र अहिले के छ भने भन्नुहुन्छ भनेदेखि एउटा त मैले पृष्ठमा भनिहालेँ कि 3 वर्षमा हामीले घोषणापत्र एकतिर गर्यो, काम कुरो अर्कोतिर गर्यौँ। अर्को के छ भने यो महामारीको बेलामा पनि राजनीतिक पार्टीहरूले चाहिँ महामारीको समस्यालाई कसरी सम्बोधन गर्नुको सट्टा चाहिँ यही संसदीय खेलमा, संसदकै यसमा चाहिँ जोर घटाउ गुणा भागमा जुन लागेको छ, यसले चाहिँ के गर्यो भने नेपालको कम्युनिस्ट आन्दोलन, नेपालको वाम आन्दोलनलाई चाहिँ धेरै धेरै कमजोर बनाएको छ। र यो कमजोर अवस्थाबाट पुनः चाहिँ शक्ति आर्जनको लागि चाहिँ नेतृत्वले चाहिँ धेरै मेहनत गर्नुपर्छ। त्यो मेहनत भने के हो भने पहिले त पार्टीलाई वैचारिक र सैद्धान्तिक अवस्था चाहिँ सुधार्ने, पार्टीभित्र जुन घुसपैठहरू छ कि यो हामीले बिचौलियाहरूको भनौँ चाहे अवसरवादीहरूको भनौँ, त्यो घुसपैठहरूलाई त्यसलाई चाहिँ हाम्रो जसरी अहिले यो कोरोनाको भाइरस छ त्यसै गरी पार्टीभित्र चाहिँ जुन किसिमले हामीले सदस्यता दिने बन्यौँ होइन, त्यो सबैलाई कसरी हामीले चाहिँ त्यो चुनाव जित्ने नाममा जुन किसिमको हामी सदस्यता दिने, टिकट दिने, जिताउने, संसदमा पुर्याउने, यो सबै विकृति विसङ्गतिको विरुद्धमा चाहिँ पार्टीले निर्ममतापूर्वक लागेन भने नेपालको कम्युनिस्ट आन्दोलन चाहिँ मैले अघि नै भने यो पश्चिम बङ्गालको जस्तो दुरवस्था हेर्नुपर्ने दिन आउन सक्छ। त्यसैले तपाईँको यो माउन्टेन टेलिभिजनबाट मैले पुनः हाम्रो पुराना कम्युनिस्ट, युवा कम्युनिस्ट साथीहरूसँग 2 हात जोडेर विनम्र अनुरोध गर्न चाहन्छु कि नेपालको सार्वभौमिकता, स्वतन्त्रता र स्वावलम्बनको लागि चाहिँ हामीले चाहिँ अहिले चाहिँ केही समयको लागि आफ्नो नैतिक बलहरू पनि बढाउनु पर्यो, आफ्नो क्रियाशीलता देखाउनु पर्यो, त्याग देखाउनु पर्यो। यो सबै जुन इतिहासका यस्ता शब्दहरू चाहिँ खालि त्यसै भने होइन कि यो जीवनमा हामीले लागू गरेर चाहिँ हामीले देखायौँ भने इतिहासले हामीलाई यसको लागि चाहिँ सम्मान गर्ला, नभए इतिहासले फेरि हामीलाई चाहिँ तिमीहरू चाहिँ हाम्रो आगामी पुस्ताको लागि चाहिँ अवसरवादी निस्क्यौ, सुविधा भोगी निस्क्यौ भनेर चाहिँ हामीलाई कलङ्कित गर्नु छ। त्यसैले तपाईँले अघि नै भने कि नेपालको कम्युनिस्ट आन्दोलन, नेपालको वाम आन्दोलन, नेपालको श्रमजीवी आन्दोलन चाहिँ अहिले धेरै कमजोर र बिरामी अवस्थामा छ। यसलाई चाहिँ उचित चाहिँ किसिमको चाहिँ उपचारको आज आवश्यकता छ। आगामी दिनमा यहाँले कम्युनिस्ट आन्दोलनको उपचार गर्न सक्नुहोस्, यही शुभकामना दिन चाहन्छु। र आजको श्रृङ्खलामा यहाँले महत्त्वपूर्ण समय दिएर हामीलाई यो अवसर दिनुभयो, यो कुराकानी गर्ने अवसर दिनुभयो। यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद। मलाई पनि यसले यो मुलुकको कोभिडको महामारीको बेलामा र मुलुकको राजनीतिक सङ्कटको बेलामा जुन मेरा विचारहरू राख्ने मौका दिनुभएको त्यसको लागि चाहिँ माउन्टेन टिभी परिवारलाई चाहिँ धन्यवाद दिन चाहन्छु। सबैजना अन्तमा सुरक्षित बस्न, जनस्वास्थ्यको मापदण्डहरू पालन गर्न अनुरोध गर्दै सरकारसँग चाहिँ यो र अरू राजनीतिक पार्टीहरूलाई यो कोभिड महामारीसँग बचाउनको लागि आफ्नो ठाउँबाट चाहिँ क्रियाशील, सक्रिय र सृजनात्मक भूमिका खेल्न अनुरोध गर्दै बिदा लिन्छु। धन्यवाद। धन्यवाद। दर्शकबिन, आजको श्रृङ्खलामा हामीले वामपन्थी आन्दोलन, नेकपा माओवादी केन्द्रको आन्तरिक राजनीति र समसामयिक राजनीति, विशेष गरी सत्ता गठबन्धन लगायतका यावत विषयमा कुराकानी गऱ्यौँ।
आजको श्रृङ्खलामा यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन एचडी। नमस्कार।